नमस्कार समृद्धि को पक्ष में थालिएको टेलिभिजन टक सो फेस टू फेस बाट खगेन्द्र सुनार को हार्दिक स्वागत छ। हामीले संविधान दिवस मनाइसकेका छौं हिजो मात्रै। संविधान को सफल कार्यान्वयन त्यति बेला मात्र हुन सक्छ जति बेला हाम्रा उपलब्धिहरू टिक्न सक्छन्। अर्कोतिर हामी कर्णाली प्रदेश को प्रतिनिधित्व गर्छौं। अहिले हामी जहाँबाट बोलिरहेका छौं यो कर्णाली प्रदेश को एउटा भूभागबाट हामी बोलिरहेका छौं। त्यसो त हाम्रो चिन्ताको विषय पनि समृद्धि वा कर्णालीको समृद्धि हुनु पनि स्वाभाविकै हो। त्यसैको निरन्तरता स्वरूप आज हामी कर्णाली प्रदेशका एक प्रभावशाली मन्त्री नरेश भण्डारीसँग कुराकानी गर्दैछौँ। यही समृद्धिका पक्षमा बहस गर्दैछौँ। जुम्लाबाट प्रदेश सभामा प्रतिनिधित्व गर्ने मन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। संविधान सभामा समेत प्रतिनिधित्व गरिसक्नुभएका मन्त्री भण्डारी एक बौद्धिक नेताको रूपमा देशैभर परिचित हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ मन्त्रीज्यूलाई। धन्यवाद। के छ कस्तो छ तपाईँलाई? ठिकै छ। आराम हुनुहुन्छ? आराम छ। अलिकति यो आराम सन्चो बिसन्चोकै कुरा गर्दै गर्दा यस्तो नियमित औषधि खानुपर्ने वा नियमित चेक जाँच गराइरहनु पर्ने कुनै दुःख विराम छ तपाईँलाई? छैन, अहिलेसम्म एकदम स्वस्थ छु म चाहिँ। आजसम्म कुनै त्यस्तो ठुलो अपरेसनहरू त्यस्तो केही गर्नुभएको छ? खासै छैन, सामान्य एकपटक। यो सामान्यतया मानिस कर्णाली भन्न बित्तिकै यहाँको रोगको कुरा, दुःखको कुरा, भोकको कुरा, सबै कुरा पछौटेपनको कुरा, यस्तो सबै कुराले झेलिरहेको, सबै कुराले गाँजिरहेको प्रदेशको मन्त्री चाहिँ कसरी यस्तो स्वस्थ हुनुभयो तपाईँ? अलिक गम्भीर प्रश्न गर्नुभयो। अब खास गरी शारीरिक स्वस्थता र सोचको कुरा पनि सकारात्मक ढङ्गले लियौँ भने हामीले चाहिँ आफ्नो जिम्मेवारीलाई, आफ्नो कर्तव्यलाई र स्ट्रगल जब हामी गर्छौँ त्यस पछाडि मलाई लाग्छ यो सङ्घर्ष र सकारात्मक सोच नै स्वस्थताको राज हो जस्तो लाग्छ मलाई, त्यसको स्रोत हो जस्तो लाग्छ मलाई चाहिँ। होइन, पहिलो कुरा त अब सकारात्मक ढङ्गले सोच्नुपर्छ, त्यस पछाडि चाहिँ मतलब स्ट्रगल आफूलाई व्यस्त राख्नुपर्छ। ठिक छ, म तपाईँलाई अझै एउटा समाचारमा जोडौँ। अब हुन त मन्त्रीज्यूलाई यो प्रश्नहरू सोधेको कतिको मनपर्छ वा के छ, तर सामान्यतः यो एकजना पत्रकारको मात्र प्रश्न नभई समग्र देशवासीको, कर्णालीवासीहरूको प्रश्न, चासो, चिन्ताको विषय पनि हो। एक दुई दिन अगाडि मात्र एउटा समाचार आयो एउटा राष्ट्रिय लेभलको पत्रिकामा, पछिल्लो तिन वर्ष यता कर्णालीका झन्डै 250-55 बढी मानिसले बेरोजगारीकै कारण, गरिबीकै कारणले गर्दा आत्महत्या गरेर मर्नु परेको समाचार पनि आयो। यो एक बिहानै उठेर यस्तो समाचार पत्रिकामा देख्दा भोक निन्द्रा लाग्छ तपाईँलाई? अब वास्तवमा यो हाम्रो लडाइँ भनेको रोगका विरुद्धमा, भोकका विरुद्धमा, होइन, अभाव र अन्यायको विरुद्धकै लडाइँ हो यो। होइन, अब यस्ता मतलब समाचारहरूले, यस्ता तथ्याङ्कहरूले जो एकदमै तिक्त तथ्याङ्कहरू छन्, एउटा बिटर अनुभव, तितो महसुस हुन्छ हामीलाई। अब फेरि के छ भने अब हामी त्यसको विकल्प खोजिरहेका छौँ, जसरी एकात्मक व्यवस्थाबाट हामीले अभावको विकल्प, गरिबीको विकल्प, रोगको विकल्प, भोकको विकल्प खोज्यौँ, त्यो व्यवस्थाले विकल्प दिन सकेन र त्यो व्यवस्थाको विकल्प जनताले खोजे, त्यसो भए हुनाले हामी जसरी तपाईँले अघि भन्नुभयो, होइन, गरिबीका कारणले आत्महत्याको मतलब एउटा सङ्ख्या बढ्यो भन्नुभयो, त्यसो हुँदाखेरि यसको पनि हामी विकल्प खोजिरहेका छौँ। त्यसो हुँदाखेरि चिन्ताभन्दा पनि चिन्तन गरिरहेका छौँ हामी चाहिँ, चिन्तन गरिरहेका छौँ र समग्र चिन्तन मात्रै गरिरहनु भएको छ। हुन त तपाईँ एउटा बडो गम्भीर स्वभावको नेताको रूपमा पनि परिचित हुनुहुन्छ, तर मेरो यो प्रश्न सोध्ने शैलीलाई अब एकजना हजुरले एउटा पत्रकारको उसमा बुझिदिनु पर्ला। तपाईँहरू चिन्ता र चिन्तन मात्रै गर्ने तर परिवर्तन चाहिँ केही पनि देखेन, होइन? यसो छ, यो परिवर्तन भएको छ, होइन, त्यो परिवर्तनको एउटा कोर्स, खास गरी हामीले पोलिटिकल कोर्स त पुरा गऱ्यौँ,
तर अब परिवर्तन भनेको त महसुस गर्नुपर्ने कुरा हो। कोर्स पुरा गर्यौँ, अब चाहिँ हामीले अब केही चाहिँ प्रशासनिक केही व्यवस्थापकीय कोर्स चाहिँ पुरा गर्न बाँकी छ। त्यसो हुँदाखेरि अहिले म तपाईँलाई भनौँ कि अहिले जस्तो अहिले यहीँबाटै हामीले चाहिँ तपाईँको कानुन बनाइरहेका छौँ। ठिक छ, म एकैछिन त्यसमा हजुरलाई लिउँ, एकैछिन रोकेँ जनताको लागि, तपाईँलाई म एकैछिन हजुरलाई रोकेँ, अझै पनि यो कर्णाली केही दुःख पीडितकै कुरा गरौँ। योबाट एउटा हामीले आखिर जसरी भयो भने बोल्नै पर्ने कुरा हो यो। तपाईँ यो कोले लेखेको एउटा बुक चाँदीको घेरा, त्यो पनि मैले एउटा अध्ययन गरेको थिएँ। त्यहाँ तपाईँले एउटा थोरै उसमा के लेख्नु भएको थियो भने तपाईँ पनि त्यहाँ चाहिँ मानिस उपचारको क्रममा हस्पिटलमा गयो, ऊ त्यहाँ उसको मृत्यु भयो, मृत्यु भइसकेपछि पनि उसलाई त्यहाँ प्रुफ गरिदिने वा के कारणले मऱ्यो पोस्टमार्टम गरिदिने डक्टरको अभावले गर्दा त्यो सब लिन पाएनन्। त्यो जसका आफन्तहरू थिए उनीहरू पनि रुल्लटुल्ल परेका थिए। हामी जिउँदोमा त उपचार पाएनौँ, मरेर पनि सुख छैन होइन कर्णालीवासीलाई त, यो दिनको अन्त्य हुन्छ कि हुन्न मन्त्री? ठिक हो, तपाईँले भन्नुभयो, अघि पनि मैले भने कि अब त्यसैको लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ एउटा विधेयकै हामीले चाहिँ अब खास गरी म त्यति बेला संविधान सभाको सदस्य मैले दर्ता गराएँ, मैले त्यो निजी विधेयकका रूपमा त्यो विधेयकलाई सरकारले चाहिँ पछि सरकारी विधेयकका रूपमा पारित गर्यो। एउटा युनिभर्सिटी लेभलको संरचना चाहिँ जुम्लामा बनेको छ अहिले, एमडिजिपीको पनि मेडिकल काउन्सिलबाट त्यो मतलब सुचारू गर्नुको लागि सहमति प्राप्त भइसकेको स्थिति छ। त्यसो हुँदाखेरि यो अब हामी मतलब यसको विकल्प खोजिरहेका छौँ। अब क्रमशः मैले अघि तपाईँलाई भन्दै थिएँ कि अब हिजो वास्तवमा 2 लाखको लागि केन्द्र धाउनुपर्ने एउटा व्यवस्था थियो, अहिले गाउँपालिकाहरूले नगरपालिकाहरूले करोडौँ करोड चाहिँ योजनाहरू आफैले विनियोजन गर्न पाइरहेका छन्। मैले एउटा परिवर्तनको एउटा प्रतिबिम्ब हो यो चाहिँ। त्यसै गरेर तपाईँ हामीलाई थाहा छ कि अब थुप्रै सेवाहरू आफ्नै आँगनबाट जनताहरूले चाहिँ प्राप्त गरिरहेको स्थिति छ अहिले। एक प्रकारले भन्ने हो भने हिजो सदरमुकाममा पाइने सेवाहरू, हिजो राजधानीमा पाइने सेवाहरू अहिले गाउँमै पाइरहेका छन् गाउँपालिका मार्फत। यो पनि परिवर्तनको एउटा चाहिँ प्रतिबिम्ब हो होइन, एउटा मतलब त्यो एउटा चाहिँ सङ्केत हो भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि अब हामीले अहिले चाहिँ अब मुलुकलाई खास गरी अब कर्णाली अझ वास्तवमा कर्णालीले एउटा समृद्ध बनाउने एउटा सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ। म तपाईँलाई भनौँ विकल्प खोज्ने कुरा, जस्तो हिजो जुम्लाको कुरा गर्ने हो भने मैले अघि तपाईँले भन्नुभयो कि अब पोस्टमार्टमको लागि पनि डक्टर बोलाउनु पर्ने, अहिले चाहिँ जुम्लामा 60 जना डक्टर जुन डक्टर चाहिँ राजधानीको चाहिँ तपाईँको छेवैमाका जिल्लाहरूमा पनि जानुहुन्थ्यो त्यति सङ्ख्यामा। मतलब हामी क्रमशः कर्णालीलाई चाहिँ तपाईँको अभावको पर्याय होइन यो। ठिक छ, ठिक छ, म यो विषयमा पनि अझै सम्भावना तपाईँले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा स्थापना गर्नुभयो यसको लागि तपाईँ धन्यवादको पात्र पनि हुनुहुन्छ। म यसैमा अगाडि जुम्लामा पनि रिपोर्टिङको क्रममा गएको थिएँ, त्यहाँ तपाईँलाई मानिसहरूले राम्रै प्रतिक्रिया दिएका थिए। यो सङ्कल्पको कुरा हामी केही गर्दैछौँ भन्दै गर्दा कुरा, तपाईँ जब जुम्लाबाट प्रदेशसभामा निर्वाचन जितेर आउनुभयो त्यति बेला नरेश भण्डारीको नाम पनि बडो चर्चाको शिखरमा थियो मुख्यमन्त्रीको उसमा, त्यो क्रममा तपाईँले एउटा कुनै यस्तै टेलिभिजन कार्यक्रममा टेलिभिजन अन्तर्वार्तामा के भन्नुभएको थियो भने यदि म मुख्यमन्त्री भएँ भने वा मैले नेतृत्व गरेँ भने म एउटा यस्तो टिम गराउँछु, कर्णाली चाँदीको घेरामा छ, त्यो मुगुको त्यो रारा तालभित्र हिरा मोतीहरू त्यहाँ तल छिपेका छन्, तर त्यसैको आडैमा मानिसहरू 40, 42, 46 वर्षको आयु लिएर मानिसहरू बाँचिरहेका छन्, कर्णालीभरि सुनै सुन्छ, त्यहाँ हामी सुनारहरू खोज्नेछौँ, तपाईँले त्यो भन्नुभएको थियो। तर अहिले परिवर्तित समयले तपाईँ कुनै न कुनैबाट तपाईँ एउटा भूमिकामा एउटा सरकारको एउटा जवाब दिने ठाउँमा वा तपाईँ त्यो एउटा नेतृत्व गर्ने ठाउँमा केही ठाउँको तपाईँले पनि नेतृत्व गरिरहनु भएको छ, के गराउनु भयो त तपाईँले? यसो चाहिँ मैले अघि तपाईँलाई भन्दै थिएँ कि हामी चाहिँ तपाईँको एउटा मोडल प्रदेशका रूपमा कर्णाली प्रदेशलाई विकास गर्ने एउटा अभियानमा सङ्कल्पबद्ध भएर हामी अगाडि बढिरहेका छौँ। अब प्रदेश सरकार त एउटा कुर्सीबाट सुरु भएको सरकारहरू चाहिँ होइन, त्यसो हुँदाखेरि प्रदेश सरकारले अहिले चाहिँ तपाईँको कर्मचारी पनि अरूकै मतलब सङ्घले पठाएको कर्मचारी परिचालन गर्नुपर्ने, त्यसै गरेर चाहिँ तपाईँको आवश्यक सङ्ख्यामा कर्मचारीहरू पनि नभएको स्थिति, कानुन चाहिँ सङ्घीय सरकारले अब कानुन चाहिँ सङ्घीय सरकारले बनाउनु पर्ने कानुनहरू
अहिलेसम्म चाहिँ केही कानुनहरू बन्न बाँकी रहेको स्थितिमा र मतलब बजेटको सीमाका बीचबाट हामीले चाहिँ अब एउटा जग चाहिँ हामीले खडा गर्दैछौँ अहिले. यो फेरि के हो भने अब मान्छेहरूमा केही वितृष्णा विकर्षण होइन केही खालका कुण्ठाहरू पनि होला. त्यो के हो भने किन आउँछ संक्रमणकालीन केही जटिलताहरू हुन्छन्. कुनै पनि व्यवस्था परिवर्तनको एउटा चाहिँ परिवर्तनपछि अर्को व्यवस्था स्थापनाको त्यो एउटा बिचको कालखण्डमा त्यसो हुँदाखेरि अहिले के छ भने अब कुनै पनि नयाँ घर पुरानो घर भत्काएर नयाँ घर बनाउँदाखेरिको बिचको एउटा कालखण्ड हुन्छ. त्यो कालखण्ड धुलो धुवामय हुन्छ क्या. त्यसै त्यसो हुँदाखेरि अहिले पनि पोलिटिकल मैले अघि भने पोलिटिकल सङ्क्रमण त समाप्त भयो तर प्रशासनिक र अन्य व्यवस्थापकीय केही सङ्क्रमणहरू बाँकी छन्. त्यसो हुँदाखेरि अब हामीले चाहिँ अहिले यस्तो पनि अझै बाँकी हुन्छ र यसो छ. अब कुनै पनि नेचुरल एउटा कोर्स हुन्छ एकैचोटि अब जादु गरे जस्तो गरेर चाहिँ परिवर्तन जादुगरी परिवर्तन त सम्भव छ. तर तपाईँहरूले प्रचार त त्यो खालको गर्नुभएको थियो कम्युनिस्टहरू देशमा आयो भने देश बनाउने होइन देश उडाउने होइन देश उडाउँछन् भन्ने खालको जुन प्रचार भएको थियो चुनाव अघि देश उडाउने होइन. तर तपाईँहरू शासन सत्तामा आएपछि त यो मेरो मात्र प्रश्न होइन कि सामान्यतया मानिसहरूको कम्युनिस्ट शासन सत्तामा आएपछि त देशलाई उडाउने होइन लतार्ने घिसार्ने लछार पछार देश त ताङ तताङ भयो भन्ने यस्तो छ. विभिन्न बुझाइका कोणहरू हुन्छ. बुझाइ गलत हो. म तपाईँलाई मेरो विगत तिर म फर्काउनु फ्ल्यासब्याकमा म लान चाहन्छु कि म जति बेला स्कुल पढ्दै थिएँ कलेज पढ्दैको समयसम्म पनि मैले यहाँ कर्णालीवासीहरू 5 केजी चामलको लागि चाहिँ प्रमुख जिल्ला अधिकारी अथवा कुनै सांसदसँग चाहिँ अनुनय विनय त्यो कुपनका लागि अनुनय विनय गरिरहेको त्यो एउटा विगत छिपेको छैन. वास्तवमा अहिले पनि छ. टेलिफोन गर्न जाँदाखेरि चाहिँ घन्टौँ लाइन लाग्नुपर्ने मतलब एक दिनभरि चाहिँ तपाईँ खर्च गर्नुपर्ने त्यो विगत भनेको एकात्मक व्यवस्थाले दिएको जनतालाई उपहार थियो. र एउटा डक्टर अहिले जुम्लामा 60 डक्टर छन् अहिले 300-bedded हस्पिटल जुम्लामा बन्यो. सुर्खेतमा मतलब प्रादेशिक अस्पताल बन्दैछ 300-bedded हस्तान्तरण भयो एउटा बिल्डिङ चाहिँ. र त्यसो हुँदाखेरि एउटा डक्टरलाई मैले पुस्तकमा पनि लेखेँ तपाईँलाई अघि चाहिँ उद्धृत गर्नुभयो कि पोस्टमार्टम बाँच्दाखेरि पनि उपचार पाएन बासिन्दा आएको मरेपछि पनि आफन्तले सुख पायो भने आकाशतिर हेर्नुपर्ने कति बेला डक्टर आउँछ र पोस्टमार्टम त कारुणिक दृश्य त हाम छिपेको छैन. त्यसो भए हुनाले अहिले त्यसको हामीले विकल्प खोज्यौँ यो व्यवस्थामा चाहिँ. त्यसो हुँदाखेरि अब के तर्क आउँछ भने के हिजोकै व्यवस्था ठिक थियो त त्यो 5 केजी चामलको लागि एउटा प्लेन टिकटका लागि पुरै अनुनय विनय गर्नुपर्ने व्यवस्था सही थियो भन्ने अर्थ लाग्छ हामीले यो व्यवस्थाको विरोध गर्दै जाँदाखेरि. त्यसो हुँदाखेरि हामी के हो भने यो व्यवस्थाको विरोध गरिरहँदाखेरि खराब विकल्पमा जाने भन्ने होइन. त्यसो हुँदाखेरि कुनै पनि व्यवस्था अङ्ग पुग्नु पऱ्यो कुनै पनि शरीरले फुल फङ्सनमा चाहिँ हुन्छ नि फुल फ्लेजमा काम गर्नको लागि अङ्ग त पुग्नुपर्छ. त्यसो हुँदाखेरि हामी क्रमशः अङ्ग पुर्याउँदैछौँ. सरकारको कुरा गर्ने सरकार त शिशु छ नि त तर तपाईँहरूले यो कुरा व्यवस्था शिशु छ यो कुरा चाहिँ तपाईँले बोलिरहँदाखेरि मानिसले कता कता त्यो हिजोकै व्यवस्था ठिक थिए भन्नुको पछाडि कारण त तपाईँहरू नै हो नि होइन. अब यो त्यस त्यो कुरामा त तपाईँहरूको गतिविधिले तपाईँहरूको क्रियाकलापले नै बल पुर्याएको छ. नै ठिक थिए भनेर बहुसङ्ख्यक जनताहरूले त्यो अतीतको त्योबाट चाहिँ कहाली लाग्दोबाट चाहिँ कठिन व्यवस्थातिर को यात्रा अगाडि बढाउनुहोस् भनेर अपिल गरेको होइन. सीमित मान्छेहरू बहुसङ्ख्यक जनताहरू यो व्यवस्थाको सुदृढीकरणका लागि अगाडि बढिरहेछन्. त्यसो हुँदाखेरि अहिले गाउँमा चाहिँ तपाईँको करोडौँ करोड पैसा गएको छ गाउँमा सर्भिस हिजो लिनको लागि. तपाईँले केही मानिस भन्नुभयो देशमा सामान्य घटना वा केही काण्डहरू हुँदा पनि यो ठुलो हुलदङ्गा किन मचिरहेको छ मन्त्रीज्यू. जस्तो केही दिन अगाडि मात्र एकजना मन्त्रीज्यूले प्लेन चढ्न ढिलाइ गर्दाखेरि यत्रो काण्ड अहिलेसम्म त्यो काण्ड सेलाउन पाएको छैन. केही समय अगाडि एकजना पत्रकारले आत्महत्या गर्नुभयो त्यसैको उसमा अर्को एकजना पत्रकारलाई केही अनुसन्धानको लागि राखियो लगियो. यो त एउटा कानुन त रूपमा यो प्रक्रियागत रूपमा ठिकै पनि होला तर यो ठिकै होला एकातिर ठिक छ तर किन यत्रो हुलदङ्गा किन भइरहेको छ. मानिसहरू के टिप्पणी गर्न थालेको छ भने यो सरकारप्रतिको वितृष्णा हो सरकारको सरकारले गलत गरिरहेको छ मानिस उपयुक्त पात्रको खोजीमा छन्. मैले अघि नै भने नि वास्तवमा जनताका असीमित आकाङ्क्षाहरू छन् होइन व्यवस्थाप्रति कम्युनिस्ट सरकारप्रति
द्वितीयको सरकारप्रति र सङ्घीय व्यवस्थाप्रति जनताको ठुलो भरोसा ठुलो एउटा चाहिँ आकांक्षा ठुलो चाहिँ इरादा छ हैन त्यो अनुपातमा हामीले चाहिँ उहाँहरूले चाहिँ जनतालाई एड्रेस गर्न सकिरहेको छैन किनभने हामी अहिले व्यवस्था फेरि प्रारम्भिक छ शिशु अवस्थामै छ हैन धेरै एकदमै चाहिँ तपाईको सुदृढ हुन सकिरहेको छैन धेरै संस्थागत पनि हुन सकिरहेको छैन रात रात कायापलट हुन्छ भन्ने प्रचार त गरिरहेको थियो नि त्यो त अब केही चाहिँ तपाईको चुनाव जित्नेको लागि मात्रै हो यसो हामीले रातारात भनेको थिएन तर हामीलाई हैन हामी त सुजनल्यान्ड गराउँछौं प्रचण्ड पद स्वर्ग जाने बाटो हो भनेर यो आन्दोलनको क्रान्ति त गरे हो नि त्यस्तो हैन त्यो त भनेकै थियो नि हैन हिजो जनतालाई त्यस्तो हैन त्यो झुटो हो त त्यस्तो यसो छ नै हामीले के भन्नु सबभन्दा दुनियाको अब्बल व्यवस्था भनेको समाजवाद साम्यवाद नै हो अहिले पनि होइन तपाईँले हेर्नु भने विगतभन्दा चाहिँ तपाईँ एकदम निकै परिवर्तन भएको छ नि त त्यो पनि हेर्नु पऱ्यो नि त तर तपाईँले भन्नुभयो ठिक छ अहिले देशमा तीन तहको सरकार छ तीनवटा सरकार तर यो तीनवटा सरकारलाई मान्छेले कसरी टिप्पणी गर्न थालेछन् भने यो तीन सरकार होइन श्री तीन सरकार अर्थात् श्री तीन भनेको राणाको सरकार माथि चन्द्र शमशेरले राज गरिरहनु भएको छ तल चन्द्र शमशेरका केही वरिपरिका भारदारहरूले राज गरिरहनु भएको छ भनेर भने मैले यही कुरा पनि तपाईँलाई कहाँनिर जोडेँ भने आज तपाईँकै बुवा पनि जुम्लाकै एउटा गाउँपालिकाको प्रमुख हुनुहुन्छ तपाईँ यो प्रदेशको एउटा जिम्मेवार मन्त्रालयको एउटा मन्त्रीको रूपमा हुनुहुन्छ तर खासै त्यो ठाउँमा मान्छेले किन त्यो नजिकबाट पनि सेवा सुविधा पाउन सकेनन् मन्त्रीज्यू तपाईँकै घरकै बाटो पनि ठिक देखिएन गाडी धकलेर हिँड्नुपर्ने अवस्था आयो पुल छैन यस्तो छ कसरी मान्छेले यो व्यवस्था ठिक छ न यस्तो छ पुलहरू त बनायौँ हामीले जति बेला म सांसद अस्ति हामी सांसद थिएँ त्यति बेलासम्म पुल थिएन त्यति बेला चाहिँ मतलब पिठ्यौँमा भारी बोकेर 15 केजी चामल लिएर चाहिँ गुजार्नुपर्ने एउटा विगत थियो त्यो तर अहिले कम्ती घर आँगनमै कच्ची भए पनि घर आँगनमै सडक पुगेको छ मान्छेहरूले पिठ्यौँमा भारी बोकेर अब केही ठाउँमा जस्तो हुम्लामा त अझै गाडी पुगेको छैन तर कर्णाली प्रदेशको चाहिँ अधिकांश चाहिँ तपाईँ ठाउँहरूमा चाहिँ कम्तीमा जनताहरूले गाडी दिएका छन् हिजो गाडी नदेखेर कहीँ मान्छेहरूको चाहिँ तपाईँको मान्छेहरूले आफ्नो जीवन त्यागे गाडी नदेखे हो मेरै हजुरआ बुवाहरूले पनि देख्न पाउँछ हाम्रै नजिक धेरै वर्ष अगाडि भन्नु न जस्तो मतलब यो खास गरी अब 64 पछि त कर्णालीमा पुगेको हो नि त त्योभन्दा अगाडि त गाडी नदेखेर थोरै मान्छेहरूको मृत्यु भयो त्यसो हुँदाखेरि अब त्यो व्यवस्थामा बोल्न पाइँदैन त्यो पहिला तपाईँलाई थाहा छैन तपाईँले अघि ठुलो विरोध भइरहेछ भन्नुभयो होइन जब तपाईँ त जर्नलिस्ट होइन जब कुकुरले मान्छे टोक्छ त्यो न्युज बन्दैन मान्छेले कुकुर टोक्यो भने जब मान्छेले चाहिँ तपाईँको कुकुर टोक्छ नि ठुलो बिग न्युज हुन्छ त्यसो हुँदाखेरि अब जति बढी अपेक्षा गरिएको सरकार हुन्छ त्यसले कमजोरी गर्यो भने अझ ज्यादा चाहिँ तपाईँको दुख छ आशा गरेको चाहिँ तपाईँको पार्टी आशा गरेको सरकार आशा गरेको नेताले गल्ती गर्दाखेरि ज्यादा दुख छ भनेको तपाईँहरू गल्ती गरिदिइरहनु भएको छैन न मतलब कमजोरी भइरहेको कमजोरीहरू हुन्छ निश्चित रूपमा होइन तपाईँले अघि बोल्न पाइन्थेन भन्नुभयो केही समय अगाडि चुनावको बेला नेपाली कङ्ग्रेसका सभापतिले के कुरा भनेका थिए भने कम्युनिस्ट देशमा आए पनि रुन पनि पाइँदैन भनेर भनेका थिए अचेल त्यही कुरा बडो चर्चामा आएको छ कि यी देख्यौ न बोल्न पाइन्छ न रुन पाइन्छ तपाईँहरूको शासनमा रुन पाइँदैन हेर्नुहोस् तपाईँले सबभन्दा बढी रुन र हाँस्न पाइने भनेको कम्युनिस्ट व्यवस्था तपाईँले अहिले देखिरहनु भएको छ नि त रोको रहेछन् हाँस्नु त कहाँ नेता नेताको जनता रोको नेताहरूको विरुद्धमा यति धेरै गाली गलौज गर्दाखेरि पनि सरकार त संयम त छ नि त निरीह छ संयम छ सरकार सरकारले चाहे तपाईँ बोल्न फ्रिडम होइन स्वतन्त्रताको सरकार त पक्षपाती छ नि तपाईँलाई थाहा छ नि हिजो राजाको विरुद्धमा चाहिँ अलिकति पनि औँला छुट्यायो ठडायो भने त्यो चाहिँ बाँकी रहन्थ्यो तर अहिले पनि त कहाँ दिनुभएको छ तपाईँहरू हामीलाई बाँध्दै हुनुहुन्छ पत्रकारले बोलेको ठिक छैन भन्नुहुन्छ हाम्रै विरुद्धमा ऐनहरू आइरहेको छ यो कुरालाई स्वीकार्नु सरकारका विरुद्धमा पुरै छ्यापछ्याप्ती चाहिँ तपाईँको मतलब छताछुल्लो भएर बोल्दाखेरि पनि सरकार त सम्झिन्छ नि त होइन त्यो कुरामा त हामी पनि गम्भीर छौँ हिजो चाहिँ तपाईँको हिजोको व्यवस्थामा चाहिँ तपाईँ कसैले अलिकति मात्र पनि राजतन्त्रको विरोध गर्ने बित्तिकै त्यो त देशै निकाला हुन्थ्यो देशद्रोहीको आरोप लगाइन्थ्यो तर अचल टिप्पणी उनीहरू चाहिँ जेलमा बस्नु पर्थ्यो होइन त्यसो भए हुनाले र हामीले तुलना गर्ने हो भने वास्तवमा त्यो सडक गरेको चाहिँ तपाईँको व्यवस्था चाहिँ गलत थियो भन्ने निष्कर्षमै पुग्नुपर्छ तर अहिले के हो भने अहिले फेरि हामीले 100% चाहिँ राम्रो गऱ्यौँ यो पनि होइन मानवीय त्रुटिहरू भएका छन् निश्चित रूपमा र सङ्क्रमणकालीन केही बाध्यताहरू छन् हामीसँग तपाईँ एउटा माफी छ समय छ तपाईँ एउटा त्यो कुरा यसो छ अब यो हामी अब यसको जस्टिफाई गर्दैछौँ
जनताले भनिरहेका छौँ हामीबाट केही कमजोरीहरू भएको छन् किन गल्ती गरिरहनु भएको छ तपाईँहरू तपाईँहरूसँग बहुमत छ माथिको सरकारको नेतृत्व पनि तपाईँ गरिरहनु भएको छ दुई प्रदेश दुई बाहेक अन्य प्रदेशमा सरकारको नेतृत्वहरू पनि तपाईँ गर्नु भएको छ धेरैजसो स्थानीय तहहरूमा पनि तपाईँहरू हुनुहुन्छ तपाईँले केले छेक्या छ काम गर्नलाई केले रोकिया छ काम गर्नलाई यता ठोक्यो तपाईँ अगाडि तपाईँ पछाडि तपाईँ तल तपाईँ माथि तपाईँ त्यो ठिक छ किन अल्लमल्ल पर्नु भएको तपाईँहरू अब कुनै बच्चालाई हामी चाहिँ तपाईँको छिटो चाहिँ मतलब छोरो आफ्नो सन्तान ठुलो भएको अथवा चाहिँ तपाईँको पढे लेखेको देख्न त चाहना त हुन्छ हरेक मान्छेमा छिटो ग्रोथ होस् यसको छिटो वृद्धि होस् छिटो चाहिँ तपाईँको आफ्नो पढाइ कम्प्लिट गरोस् तर जन्मिने बित्तिकै त्यो स्टेजमा त पुग्दैन त कोही पनि बच्चा चाहिँ तर हुने बिरुवाको चिल्लोपात भनेको जस्तो केही शुभ सङ्केत देखिन्छ तर त्यसको लागि के छ भने चाहिँ तपाईँको निश्चित समय त चाहिन्छ नेचुरल त्यसको प्रोसेस भएर त गुज्रिनै पर्छ होइन त्यसो भए हुनाले अब के छ भने हामी चाहिँ सकारात्मक सोचका साथ एउटा सुस्पष्ट दृष्टिकोणसँग हामी अगाडि बढिरहेका छौँ अब भिन्न मतहरूलाई पनि डाइजेस्ट गर्न सक्ने त्यो क्षमता त्यो खालको चौडा छाती चाहिँ कम्युनिस्ट पार्टीसँग छ आलोचना गर्न पाइन्छ सच्याउनको लागि जनताले खबरदारी गर्छन् होइन त्यसो हुँदाखेरि अब कमजोरीहरू चाहिँ हामी सच्याउँदै जान्छौँ तर फेरि के हो भने फेरि के हो भने कमजोरी मात्रै हामीले गरेका छैनौँ यत्रो व्यवस्था परिवर्तन गऱ्यौँ व्यवस्थाको विकल्प दियौँ गाउँ गाउँमा अहिले सिंहदरबार छ हिजो 2 लाखको लागि म नै पहिलोपटक सांसद हुँदाखेरि 2 लाखको लागि काठमाडौँ डेलिगेसन जाने चाहिँ थुप्रै मैले तपाईँको डेलिगेटहरू मैले देखाएको छु 2 लाखको लागि भनेपछि अहिले गाउँपालिकामा चाहिँ तपाईँको 20 करोडभन्दा माथि रकम चाहिँ गाउँपालिकाको जनताको छोराले चाहिँ विनियोजन गर्छ घर आँगनमै जनताहरूले चाहिँ केही मतलब करोडका योजनाहरू पाइरहेको स्थिति छ त्यसो हुँदाखेरि मतलब त्यो योजना पनि त तपाईँकै नजिककाले तपाईँकै पार्टीलाई विश्वास गर्ने तपाईँको पार्टीलाई माया गर्ने नजिकका केही कार्यकर्ता र आफन्त साथीभाइले भन्दा अरूले त पाएको छैन यसो छ अब यो होइन के छ भने अब त्यो अब केही ठाउँमा त्यस्तो भएको होला होइन सबै ठाउँमा त्यस्तो भएको छैन तर मेन के हो भने त्यहाँको आवश्यकतामा आधारित योजनाहरू दिएको हामीले चाहिँ विनियोजन गरेको छ एउटा सडक बन्छ त्यो सडकबाट त त्यहीँको जनता लाभान्वित भइरहेको छ कसैको एउटा चाहिँ तपाईँको पकेटमा हाल्ने त होइन नि त्यो सडक केही ठाउँमा प्रभावका हिसाबले दबावका हिसाब रूपमा चाहिँ दबावको कारणले पाएको होला तर बहुसङ्ख्यक योजनाहरू चाहिँ आवश्यकतामा आधारित छन् होइन त्यसो भए हुनाले हामीले यसमा चाहिँ तपाईँको मतलब बिग्रिहाल्यो गलत डिसिजन भयो भन्ने स्थितिमा चाहिँ पुग्यो अहिले नै बेला त भएको पनि छैन तर नि नरेश भण्डारीज्यू तपाईँलाई व्यक्तिगत रूपमा म पनि तपाईँलाई एउटा बौद्धिक र राम्रो नेताको रूपमा लाग्छ मलाई पनि र समग्रमा मानिसहरू पनि तपाईँलाई राम्रै नेताको रूपमा चिन्छन् तपाईँ जो माओवादीले थालेको एउटा युद्धमा पनि होमिनुभयो लड्नुभयो एउटा बौद्धिक नेताको रूपमा स्थापित हुनुहुन्छ तपाईँबाट मान्छेले धेरै कुरा आश गरेका पनि छन् भोलि अब तपाईँ जिन्दगीको यो अन्तिम मन्त्री पनि होइन यो मन्त्रालय नै तपाईँको लागि अन्तिम पनि होइन तपाईँबाट यत्रो धेरै मान्छेले आश गरेका छन् के मन्त्रीज्यू तर तपाईँले अलिकता केही दिनको लागि बिहानको केही सङ्केत गर्न सक्नुहुन्न भनेको तपाईँसँग त्यस्तो केही मोडल त्यस्तो केही चिजहरू छैन तपाईँले मैले अघि पनि भन्नुभएको थिएँ कि कर्णाली म हेर्न लायक गराउँछु सधैँ सूर्य डुब्नको लागि मात्र पश्चिम जाने हो उदाउन त पूर्वैबाट हो भन्ने कुरा अब पूर्वबाट पनि सूर्य उदाउन सक्छु गराउन सक्छु भन्ने त्यस्तो रोल मोडल केही छैन तपाईँसँग यसो छ हामी वास्तवमा कर्णाली प्रदेश मुलुकको सबैभन्दा समृद्ध प्रदेश र मोडल प्रदेश बन्ने थुप्रै सङ्केतहरू छन् होइन त्यसो हुँदाखेरि त्यत्रो 100 वर्षदेखि थुप्रैको फोहोर तपाईँको 6 महिनामा 1 वर्षमा 1.5 वर्षमा सफा गर्न चाहिँ त्यो सम्भव हुँदैन त्यसो तपाईँहरूको पालामा सम्भव छैन नै हामी चाहिँ फोहोर सफा गर्दैछौँ र एउटा चाहिँ हामीले सुस्पष्ट एउटा दृष्टिकोणका साथ हामी अगाडि बढ्दैछौँ त्यसो भए हुनाले पहिलो कुरा त हामी के गर्दैछौँ भने अहिले चाहिँ तपाईँको संरचना प्रदेशलाई आवश्यक संरचनाहरू चाहिँ हामी अहिले बनाइरहेछौँ होइन हामीले ओएनएम पास गऱ्यौँ कर्मचारी ब्युरो क्यासीको त्यो अर्गानोग्राम चाहिँ अहिले हामी चाहिँ कार्यान्वयनमा जाँदैछौँ जस्तो कानुनहरू कर्णाली मैत्री कानुनहरू चाहिँ हामी कति बाटो चाहियो नि त हिँड्नको लागि एकैचोटि चाहिँ तपाईँ गन्तव्यमा त पुगिँदैन त्यसो हुँदाखेरि हामी क्रमशः अहिले बाटो बनाउने क्रममा छौँ होइन त्यसो भए हुनाले अहिले बाटो बनाउँदै एउटा सुरक्षित प्रदेशको पनि आवास दिलाउने समृद्ध प्रदेश एउटा पर्यटकीय प्रदेशको आवास दिलाउने
एउटा योजनामा चाहिँ हामी अगाडि बढिरहेका छौँ होइन तपाईँ हिजो त्यो माओवादीले थालेको एउटा युद्धको मा थियो नि त्यसमा तपाईँ यो माओवाद लेलिनवाद स्टालिनले हिँडेका बाटाहरू त्यो तपाईँ बुझेर जानुभएको थियो कि लहै लहैमा लागेर जानुभएको थियो कि होइन यो कर्णालीको प्रदेश कर्णालीको जुन यो पछौटेपन यहाँको गरिबी छुवाछुत बेरोजगारी त्यसको विरुद्धमा लड्नुपर्छ भनेर के सपना देखेर जानुभएको थियो तपाईँ? खास गरी एउटा त म त्यस्तो भूगोलमा जन्मेँ जहाँ अभावै अभावको एउटा भूगोल थियो होइन त्यसले पनि मलाई चाहिँ विकल्प खोज्न एउटा प्रेरित गर्यो। अर्को कुरा मेरो बुवा चाहिँ त्यति बेला अहिले जो माओवादी मलाई अहिले त अब नेकपा संस्थापक बुवा जिल्लाको मुख्य नेतृत्व हुनुहुन्थ्यो होइन उहाँबाट पनि हामी प्रेरित भयौँ त्यति बेला अब माओवादीकै एउटा धारा भनौँ न पछि त्यो माओवादी बनको नामाकरण भयो त्यो चाहिँ होइन अब म त्यसरी पनि म पारिवारिक हिसाबले पनि प्रेरित भएँ। दोस्रो कुरा त्यहाँको भूगोलले पनि मलाई त्यहाँको उत्पीडनले पनि मलाई कम्युनिस्ट बन्न चाहिँ प्रेरित गर्यो बन्दै कम्युनिस्टहरूले मुक्ति दिन्छन् भन्ने खालको र स्कुलिङ पनि थियो तर अब अध्ययन गर्दै पनि केही रहन्छ होइन यसो छ केही होइन छ त जस्तो नेपालमा पञ्चायतले गरिबी थोपऱ्यो नेपाली कङ्ग्रेसकोले पनि सबैभन्दा बढी शासन गर्यो पञ्चपछि त कङ्ग्रेसले शासन गर्यो नि त त्यसमा कङ्ग्रेसले पनि जनतालाई चाहिँ सन्तुष्ट बनाउन सकेन जनताको आकाङ्क्षा समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्न सकेन कङ्ग्रेसले पनि जनताले विकल्प खोजे कम्युनिस्ट जनताले विकल्प खोजे कङ्ग्रेस नराम्रो भनेर जनताले कम्युनिस्टलाई विकल्पको रूपमा रोजे तर तपाईँ कम्युनिस्टहरूको पनि सत्यदेवीको अङ्ग पतन भएको जस्तो टुक्रा टुक्रा झर्दैछ है अब शिर कहाँ गएर पतन यसो छैन यसो हो तपाईँले कसरी बुझ्नुहोस् भने यसलाई चाहिँ अब हामीले नयाँ व्यवस्था युगान्तकारी परिवर्तन गर्यौँ चान्जुने कुरा होइन त्यो त हो फेरि त्यो कुरा त मान्नुपर्छ युगान्तकारी परिवर्तनको अगुवाई अगुवाई कम्युनिस्टले गर्यो होइन यद्यपि कङ्ग्रेसको पनि भूमिकालाई चाहिँ अन्डर इस्टिमेट गर्न खोजेको होइन तर नेतृत्व त कम्युनिस्टले गर्यो नि तपाईँले हेर्नुभयो भने वृद्ध भत्ता सामाजिक सुरक्षाको चाहिँ कार्यक्रमको अगुवाई त कम्युनिस्टले गरे हो नि त घर घरमा मोबाइल दे आधार मोबाइल घर घरकोमा इन्टरनेटको नारा पनि कम्युनिस्टले ल्यायो तर तपाईँहरूले हिजो त्यो युद्ध नगरिदिएको भए त यो मोबाइल त अझै पहिला पुग्ने रहेछ नि त गाउँमा होइन त्यो गलत कुरा हो र 52 सालभन्दा अगाडि चाहिँ मोबाइल ल्याउन कसले रोकेको थियो पञ्च र कङ्ग्रेसलाई कसले रोकेको थियो सामाजिक सुरक्षा भत्ता दिन चाहिँ उनीहरूलाई कसले रोकेको थियो होइन यो कर्णालीमा बाटो पुर्याउन कसले रोकेको थियो त्यसो भए उनीहरूले थुप्रै मतलब कामहरू कम्युनिस्ट चाहिँ सरकारहरूले गरेका छन् नगरे होइन होइन तर व्यवस्था अब चाहिँ अझै जनताले यो कम्फोर्टेबल एउटा मेजोरिटी दिएको छ होइन अब हामी लागिरहेछौँ अब रिजल्ट क्रमशः आउँदैछ क्या पानी पनि 1900 डिग्रीमा पुग्यो भने त्यो बाफमा कन्भर्ट हुँदैन जब 1 डिग्री तपाईँले बढाइदिनुहुन्छ नि त्यो बाफमा कन्भर्ट त्यो कहिलेबाट बढाउनुहुन्छ त्यो 1 डिग्री मतलब बढ्दैछ त्यो क्रमशः बढिरहेको छ 1900 डिग्रीसम्म त देख्दैन जनताले त्यसको लागि अर्को चुनाव फेरि जिताउनु पर्ने त्यो हेर्ने मान्छेले देख्दैन पानी पानीकै रूपमा हुन्छ त्यसमा गुणात्मक परिवर्तन हुने भने 100 डिग्री पुगिसक्यो त्यो पानी चाहिँ बाफमा बदलिन्छ त्यसको लागि अर्कोचोटि चुनाव जिताउनै पर्ने भयो फेरि जनताले नै जनताले यही कार्यकालमै परिवर्तनको आवाज चाहिँ पाउँछ यो कार्यकालमा यही कार्यकालमा पाउँछ हामी त पहिलो वर्ष त कानुन बनाउने संरचना बनाउने होइन मै हाम्रो समय त बित्यो नि त रेडिमेड कुनै चाहिँ स्ट्रक्चर त थिएन हामीसँग एउटा कुर्सीबाट हामीले चाहिँ आफ्नो चाहिँ पदभार ग्रहण गरे हो कर्मचारी पनि सङ्घीय सरकारले पठाइदिएको सङ्घीय सरकारले नै मूल्याङ्कन गर्ने गरी पठाएको कर्मचारी हामीले चाहिँ त्यो परिचालन गर्नुपर्ने स्थिति थियो र सीमित बजेट मलाई 14-15 करोड अरबको चाहिँ सीमित बजेटबाट मलाई एउटा तपाईँहरूले आन्तरिक रूपमा यो गर्भमा केही काम भइरहेको छ भनेर भित्र पनि काम भइरहेको छ भन्दै गर्दा तपाईँहरू जब मन्त्री परिषदको बैठक बस्दै गर्दा एजेन्डामा प्रवेश गर्नु पूर्व केही अनौपचारिक कुराकानी पनि हुन्छ होला यसरी मन्त्रीज्यूहरू अफिसलाईभन्दा बाहिर पनि भेटघाट हुन्छ होला मुख्यमन्त्रीज्यूसँग पनि हुन्छ तपाईँहरू बिचमा के कुरा हुन्छ त्यस्तो त्यति बेला चाहिँ के चिन्ता हुन्छ तपाईँहरूसँग अब कर्णाली समृद्ध गर्ने गर्ने कर्णालीलाई विकसित र आधुनिक र प्रदेश बनाउने एउटा प्रक्रियाको निरन्तरता भन्दा मलाई अझै पनि चित्त नबुझेको हुन यो मेरो व्यक्तिगत कुनै आक्रोश त होइन तर मानिसहरू बाहिर चाहिँ के भन्छन् भने हिजो म 14 वर्षको थिएँ मेरो अनुहारमा दाह्री आएन
राजमा उमेरले 28-29 वर्ष पुगे स्वाभाविक रूपमा प्रक्रियागत यो चाहिँ प्रकृतिले नै मेरो मुखमा अनुहारमा दारी आयो तपाईहरु पनि आज जे गरिरहनु भएको छ यो एउटा प्रक्रियाको निरन्तरता भन्दा छुट्टै क्रान्ति अग्रगामी छलाङ हामी के नै गर्छौ भनेको जस्तो अझै पनि जनताले त्यो महसुस गर्न सक्ने अवस्था रहेन यसो छ अब तपाईले जस्तो छिमेकी मुलुक चीनमा भारतमा हेर्नु भयो भने हामी भन्दा धेरै वर्ष अगाडि उनीहरुले चाहिँ विकासको उच्च मञ्जिल छुन्छ हैन अब त्यसो भए हुनाले हामीले के बुझ्न जरुरी छ भने त्यो मतलब मानवीय पक्षले निर्णायक हुन्छ कुनै पनि देशको विकासको लागि त्यो स्वतः विकास हुँदैन कहीँ पनि जहाँका चाहिँ तपाईको जनताहरुले जहाँका नेताहरुले चाहिँ तपाईको योजनाबद्ध ढंगले काम गरे जसले चाहिँ एनर्जेटिक एउटा नेतृत्व देशले दिन सक्यो भिजनरी लिडरशिप दिन सक्यो त्यस्तो खालको आइडियोलोजीलाई उनीहरुले चुने त्यो चाहिँ छिटो विकास भएको छ जुन देशले चाहिँ तपाईको नेतृत्व दिन सकेन त्यसपछि त्यो विकास निकै पछाडि परेका छन् त्यसो हुँदाखेरि यो विकास क्रमिक होइन छलाङमा विकास हुनुपर्छ गुणात्मक ढङ्गले विकास हुनुपर्छ त्यसको लागि मतलब नेतृत्वको भूमिका चाहिँ निर्णायक हुन्छ नेतृत्वमा त तपाईँहरू नै हुनुहुन्छ चाहे पार्टीको हामी मतलब गर्दैछौँ होइन हामी चाहिँ तपाईँको तपाईँले भने जस्तो 100 डिग्रीमा जब पुग्छ नि टेम्परेचर त्यस पछाडि गुणात्मक परिवर्तनको अनुभूति चाहिँ गर्छ प्रदेशले देशले तपाईँ हिजो संविधान सभामा पनि तपाईँले प्रतिनिधित्व जनाउनु भयो तपाईँ धेरै कुराहरू त्यहाँ बोल्नु पनि भयो आज संविधान हामीले पाइसकेका छौँ दिवसहरू पनि मनाइसकेका छौँ यो संविधान कार्यान्वयनका केही जटिलताका विषयहरूमा जुन जुन कोणहरूबाट बहसहरू भइरहेका छन् जसरी कुरा भइरहेका छन् संविधान कार्यान्वयनका जटिलताहरू यसका बाधक तत्त्वहरू के देख्नुहुन्छ तपाईँ कार्यान्वयनको बाधक तत्त्व भनेको अब खास गरिकन प्रवृत्ति नै हो भनेपछि अझै पनि अब एकात्मक सोचहरू छ विभिन्न तहहरूमा होइन व्यवस्था चाहिँ सङ्घीय छ तर पनि केही सोचहरू चाहिँ एकात्मक सोचहरू छन् अब र अरू चाहिँ अन्य कुराहरू चाहिँ अब अनुभव जन्ने सीमाहरू छन् है त्यस पछाडि चाहिँ अब लगायतको अन्य संरचनागत केही विषयहरू त्यसमा छन् पक्षहरू छन् मूलत अब कार्यान्वयनमा चाहिँ बाधक भनेको सोच नै हो केही समय अगाडि मैले यहीका प्रहरी प्रमुख डिआइजी सरसँगको एउटा इन्टरभ्यूमा वा कुराकानीमा कर्णाली प्रदेशको चुनौती अप्ठ्यारो के हुन् भन्दा उहाँले चाहिँ रक्सी र विप्लवले नेतृत्व गरेर जुन यो विध्वंसात्मक गतिविधिहरू अगाडि बढाइरहेका छन् यो नै यो समाजको लागि कर्णाली प्रदेशको लागि एउटा चुनौतीको एउटा गम्भीरताको विषय हो भनेर उहाँले भन्नुभएको थियो तपाईँ यही सम्बन्धित मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ तपाईँले चिनेको विप्लव चाहिँ कस्ता मानिस हुन् अनि चिन्नु त भएको छ नि होइन कस्तो मान्छे हुनु विप्लव अब विप्लवलाई अब अहिले त अब एउटा विद्रोहीका रूपमा व्यवस्था विरोधीका रूपमा लिनुपर्छ उनको व्यक्तिगत स्वभाव चाहिँ कस्तो थियो मन्त्रीज्यू अब स्वभावको विषयमा अहिले प्रवेश नगरौँ है तर उहाँ अहिले अब राज्यको नजरमा सरकारको नजरमा एउटा चाहिँ व्यवस्था विरोधी नै हो उहाँ चाहिँ एउटा विद्रोहीको सकाउनुपर्छ होइन अब सकाउनु हामी उहाँहरूलाई चाहिँ वार्ताबाट समस्याको समाधान गर्न चाहन्छौँ होइन उहाँहरूलाई उहाँलाई हामी भन्छौँ कि अब यो उहाँका जे जति डिमान्डहरू छन् शान्तिपूर्ण ढङ्गले उहाँले चाहिँ पुरा गर्न सक्नुहुन्छ हिजो तपाईँहरू जङ्गलमा हुँदा बजारमा बस्नेहरूले तपाईँलाई आज तपाईँहरू जे भनिरहनुभएको छ उनीहरू व्यवस्थाका विरोधी हुन् परिवर्तनका विरोधी हुन् यिनीहरूले शान्ति चाहनन् परिवर्तन चाहनन् बजारमा बस्नेहरूले गाउँतिर भयो जङ्गलतिर फर्केर तपाईँलाई भन्थ्यो आज तपाईँहरू फेरि बजारमा छिर्नु भयो अब तपाईँहरू फेरि हुनेहरूलाई त्यही कुरा भनिरहनु भएको छ यो सिकाउनु भएको त तपाईँहरूले हो नि होइन किन यसलाई सही व्यवस्थापन गर्न चाहिँ किन नसक्नु भएको कम्तीमा त्यत्रो लडेर आएको मानिसहरू तपाईँहरू एउटा गोलमेज सम्मेलन एउटा टेबल टक गरेर यसरी मिलाएर लैजानुपर्ने होइन र नै हामी कोसिस गरिरहेका सत्ताचुल्लो बनाइदिनु भयो नि तपाईँहरूले कोसिस गरिरहेका छौँ होइन हामीले उहाँहरूलाई चाहिँ अब आफ्ना डिमान्ड मागहरू होइन आफ्ना चाहिँ आस्था चाहिँ प्रकट गर्ने छुट छ छुट छ आउनुहोस् होइन विध्वंसात्मक गतिविधिहरू तपाईँहरूले त्याग्नुहोस् र शान्तिपूर्ण ढङ्गले यो मुलुकको यो प्रदेशको समृद्धिका लागि योगदान गर्नुहोस् भनेर हामीहरूले अपिल गरिरहेको छौँ उहाँहरूलाई तपाईँलाई व्यक्तिगत रूपमा त्यो लाग्छ कि लाग्दैन कर्णाली प्रदेशमा विप्लवको खतरा कति छ जनता सुत्न निदाय मजाले सुत्न
सक्ने अवस्था छ कि के चिन्तामा बस्नु पर्छ अब अहिले अहिले त अब गन्दाहरूमा त्यस्तो त्रास छैन अहिले चाहिँ होइन त्रास छैन अब नियन्त्रितै अवस्थामा छन् उहाँको मतलब विप्लव समूहको गतिविधिहरू अनियन्त्रित त्यस्तो ठुलो टेरोरका रूपमा चाहिँ आइसकेका स्थिति छैन त्यसो हुँदा राज्यले अब नियन्त्रण गर्छ त्यस्ता खालका गतिविधिहरू जो जनतालाई शान्ति सुरक्षालाई खलल जसले पुर्याउँछ उनीहरूलाई नियन्त्रण राज्यले गर्छ कानुनले गर्छ र अर्कोतिर तपाईँले मदिराको कुरा गर्नुभयो मदिरा नियन्त्रण एउटा अभियान हामी सुरु गर्छौँ प्रदेशमा हामी मदिराले प्रदेशको शान्ति पनि खलल गरेको छ विभिन्न चाहिँ अब यो हिंसाको एउटा स्रोत पनि बनिरहेछ त्यसो हुँदाखेरि अब हामीले कर्णाली प्रदेशमा मदिरा सेवनका लागि एउटा हामी चाहिँ कार्यविधि बनाएर हामी चाहिँ यसलाई व्यवस्थित गर्छौँ जस्तो स्थान तोकिदिन्छौँ त्यस पछाडि चाहिँ तपाईँको समय पनि तोकिदिन्छौँ मात्रा तोकिदिन्छौँ र चाहिँ उमेर समूह हामी तोकिदिन्छौँ र त्यस पछाडि प्रदेशलाई मदिराले खाँदैन त्यो व्यवस्था ठिक हो र तपाईँ हिजो जहाँ जहाँ जो जसलाई मदिरा खाएको भेट्नुभयो त्यहीँ भौतिक कारवाही भन्नुभयो त्यहीँ कारवाही गर्नुभयो हिजो यस्ता यस्ता व्यवस्थाको विरुद्धमा तपाईँले त बडो लड्नुभयो आज तपाईँ त्यही रक्सी खाने ठाउँ त्यही मदिरा पिउने ठाउँहरू बनाउँदै हुनुहुन्छ त्यस्तो छ हामी नियन्त्रण गर्दैछौँ त्यसलाई ए नियन्त्रण गर्छौँ अहिले चाहिँ तपाईँ पुरै अनियन्त्रित भयो कि मदिराले प्रदेशलाई खाइदियो कारण त्यही नै थियो मदिरालाई देशले खायो देशलाई मदिराले खाइदिएको छ मदिरा मान्छेले खायो देश खाइदियो मान्छेलाई चाहिँ मदिरा खाले खायो कि त्यसो भए उनीहरूले अब हामी त्यसलाई चाहिँ कन्ट्रोल गर्छौँ ठिक छ यो पनि एउटा जनप्रिय जनताकै यो जनहितमै हुने कार्य हो अब अलिकति केही उत्साहका कुरा पनि गरौँ अब मैले अहिलेसम्म तपाईँलाई धेरै कुरा यो चाहिँ मेरो मात्र नभइकन समग्र एउटा मानिसहरूको एउटा ऊ थियो त्यसको प्रतिनिधित्व स्वरूप मैले तपाईँसँग केही प्रश्नहरू गरेँ अब अलिकति केही उत्साहका कुराहरू पनि गरौँ केही त केही त गर्दै हुनुहुन्छ होला जस्तो केही दिन अगाडि मात्र यहाँका यी इन्सुरेन्सका कुरा बिमाका कुराहरू पनि तपाईँहरूले के सायद एक दुई दिन अगाडि त्यो पनि गर्नुभयो हामी अलिकति केही जनतालाई प्रत्यक्ष नजिकबाट हुने केही टक्क छुने केही त्यस्तो कामहरू गर्दै हुनुहुन्छ अझै के अब हामी चाहिँ सबै कर्णालीभाषी सम्पूर्ण कर्णालीभाषीको हामी चाहिँ सामूहिक दुर्घटना बिमा गर्दैछौँ सबैको सबैको कर्णालीभाषीहरूको र करिब 15,000 घरको पनि हामी बिमा गर्दैछौँ जो जोखिम क्षेत्रमा अध्ययन गर्नुभएको छ कि अवस्थित छन् जो हामी मतलब टेन्टेटिभ हामीले चाहिँ त्यति गर्छौँ भनेको छौँ होइन सङ्ख्या अब आउला होइन तर सम्पूर्ण कर्णालीभाषीहरू चाहिँ को हामी चाहिँ दुर्घटना बिमा गर्दैछौँ प्रदेश सरकारले र त्यस्तै गरेर अब छोरीहरूको कुरा छोरीहरू जन्मिने बित्तिकै चाहिँ खाता खोल्ने र 500 रुपियाँ चाहिँ डिपोजिट गरिदिने पनि हामीले चाहिँ तपाईँको निर्णय गरेका छौँ त्यस्तै गरेर अब फास्ट ट्र्याकको चाहिँ हिल्सा सुर्खेतको सुर्खेत हिल्साको फास्ट ट्र्याकको पनि अध्ययन चाहिँ सम्पन्न भएको छ यहीँ पनि हेर्नुभयो भने अब यो विमानस्थलको क्षमता चाहिँ स्तरोन्नति चाहिँ क्षमता वृद्धि गर्दैछौँ होइन अब लगायतका अन्य कामहरू पनि चाहिँ प्रदेश सरकार तर्फबाट चाहिँ भइरहेका छन् र अब क्रमशः हामी चाहिँ जनतालाई आफ्नै घर आँगनमा सरकार छ भन्ने कुराको हामी आवाज दिलाउँदै गइरहेछौँ जो जनताले परिवर्तन महसुस गर्न पाउँछन् अब पाउँछन् त्यसको त विकल्पै छैन किसिमै अगाडि मात्रै हुन त यो तपाईँ नै जवाफ दिनुपर्ने मानिस त होइन र यो कम्पलसरी अनिवार्य प्रश्न पनि होइन किसिमै अगाडि एउटा केही काण्डमा परेर यहाँका भौतिक मन्त्रीले राजीनामा दिनुभयो कुनै छलफलहरू चलिरहेको छैन यो मन्त्रालय कसलाई दिने के गर्ने भन्ने तपाईँलाई अलिकति पार्टीभित्र प्रवेश गराउन चाहन्छु विषयमा अब मुख्यमन्त्रीज्यू आफैले यो मन्त्रालय चाहिँ सम्हाल्नु भएको छ होइन यो विषयमा अहिले चाहिँ ठ्याक्कै मन्त्रालयको जिम्मेवारी नयाँ कुनै पात्रलाई कुनै सांसदलाई दिइहाल्ने विषयमा अहिले ठ्याक्कै छलफल चाहिँ अगाडि बढेको छैन आन्तरिक छलफल त भएको होला तर अझै पनि माओवादी त्यति बेलाका त्यति बेला एमाले अझै कुरा मिलिसकेको होइन नै त्यस्तो होइन त्यस्तो होइन अब कसलाई छैन कुन पात्रलाई दिने भन्दा पनि अहिले अब कसरी दिने भन्ने विषयमा कसलाई दिने भन्ने विषय छलफल चलेकै छैन त्यो छलफलमै सुरुवात अलिकति पार्टीभित्रै पनि प्रवेश गरौँ तपाईँ त्यति बेलाको माओवादीको प्रतिनिधित्व गर्नुहुन्छ होइन त्यति बेला उसमा अब के उसमा यो आन्तरिक रूपमा कार्यकर्ताहरूको तल्लो लेभलमा मन मिलेको छ कि छैन तपाईँलाई नेकपा के अरे एमालेबाटका आएका साथीहरू वा तपाईँ माओवादीबाट एक ठाउँमा जम्मा भएका साथीहरू
ढक्क अगाडि देख्दा यो मेरै हो भन्ने जस्तो लाग्छ कि यो एमाले आयो भने जस्तो कस्तो लाग्छ तपाईँहरूलाई? मन मिलेको छ कि छैन? आँख मिलेको छ? यस्तो छ, अब मूलत अब एउटै पार्टीमा समाहित भइसकेपछि अथवा कमरेडली व्यवहार हुने कुरा होइन र अपनत्व बोध हुने कुरा त छँदैछ, आत्मीयता त स्वाभाविक ढङ्गले चाहिँ अब प्रकट भइहाल्छ त्यहाँ। तर फेरि यसको पनि मैले अघि भने हरेक कुराको चाहिँ नेचुरल प्रोसेस हुन्छ, जस्तो नदी पनि दुईवटा नदीहरूको जब चाहिँ तपाईँको मिलन हुन्छ सर्टेन मिटरसम्म जाँदाखेरि उनीहरूले आफ्नो अस्तित्वसहित उनीहरू बगिरहन्छ, तर सर्टेन डिस्टेन्सपछि एक अर्कोमा चाहिँ विलिन हुन्छन् ती नदीहरू। पार्टी एकता पनि त्यही हो, तर अब करिब करिब एक अर्कोमा विलिन हुने प्रक्रिया चाहिँ प्रारम्भ भएको छ। तपाईँलाई यो ठाउँमा तपाईँ जहाँ नेतृत्व गरिरहनु भएको छ, जुन संसदमा बसिरहनु भएको छ, त्यहाँ नेकपाका त्यति बेलाका एमालेका साथीहरूले मनदेखि नै सपोर्ट गरिरहनु भएको छ? छ साथीहरूको अब इस्युजमा होइन, अब इस्युजमा डिफर, कुनै इस्युजमा कसैले आफ्नो भिन्न मत राख्छ, कुनै इस्युजमा कसैले भिन्न मत राख्ने हुन्छ, तर र गुण र दोषको आधारमा चाहिँ समर्थन र विरोध चाहिँ भइरहेको स्थिति छ। मनदेखि नै सपोर्ट सपोर्ट भएको नै फिल हुन्छ मलाई छ है। जस हुन त तपाईँ हत्तपत्त बोलेरै नबिराउने मान्छे मध्येको एकजना हो तपाईँ पनि, हुन त असहयोग भएको फिल चाहिँ मैले गरेको छैन। बडो मिठो गुलियो जवाफ दिनुभयो, मन मिलेकै छ है। तर अस्ति मैले नेकपाको स्कुल विवादले पनि एकचोटि देशै हल्लियो, को कसले लिने भन्ने, तपाईँहरू पार्टी चाहिँ एक गराउने तर यो बाँडी चुडी लिने, यो कस्तो खालको एकता, यो कस्तो संसारमै नभएको? हुन त मानिसहरू के भन्न थालेका छन् भने यो संसारबाट हराउँदै गएको कम्युनिजम अब एक दुईजना मान्छेले ल्याएर नेपालमा थुपार दिए, अब त्यसलाई यहाँ कसरी उठाउने भन्नेमै उ छ। त्यही भएर यो गलत खालको अभ्यासहरू गरिरहेछन्, दुईवटा दुईवटा अध्यक्ष राख्ने, यो यो बडो के नमिलेको के नमिलेको जस्तो लाग्छ। अब यो कम्युनिस्टहरू यो साम्राज्यवादको विकल्पमा जन्मेको एउटा शक्ति हो, तपाईँले थाहा छ कि एउटा टाइम्स भन्ने पेपरले एकचोटि लेखाएको थियो पुँजीवादीहरू किन असफल भए भनेपछि उनीहरूले 10 वर्षको योजना बनाउँछन्, तर कम्युनिस्टहरूले 100 वर्षको योजना बनाउँछन् भन्ने निष्कर्ष हो। तपाईँले हेर्नु तपाईँले चिन चाहिँ तपाईँको झन्डै चाहिँ 1 अरब 40 करोड जनसङ्ख्या भएको एउटा मुलुक हो, त्यो सिङ्गल कम्युनिस्ट पार्टी छ त्यहाँ होइन। अब लगायत संसारमा थुप्रै देशहरूमा मतलब कम्युनिस्ट व्यवस्था छ, त्यसमा ठिक छ। यो चिनकै उदाहरण दिँदा पनि चिनमा पनि कम्युनिजम छ तर विकास पनि त छ। तपाईँहरूले बन्दुक पड्काउन त्यहाँबाट सिक्ने, परिवर्तनका नारा लाउन त्यहाँबाट सुक्ने, दलितका मुक्तिका नारा, महिलाका मुक्तिका नारा, सामाजिक परिवर्तनका नारा चाहिँ सिक्ने, विकास चाहिँ किन नसिक्नु भएको, यो छुटाउनु भएको हो तपाईँहरूले? यसो विकास हामी चाहिँ कम्युनिस्ट विकास त गरिरहेछौँ होइन, विकास गरिरहेछौँ, चित्त बुद्ध भएन किन? यसो छ, हामी चाहिँ अब चाहिँ त्यो आवाज दिलाउँछौँ जनतालाई, व्यवस्थाको विकल्प खोज्यो कि त्यो व्यवस्थामा सम्भव थिएन, नयाँ व्यवस्थामा प्रवेश गरेका छौँ र क्रमशः जनताले त्यो आवाज चाहिँ गर्दैछ विकासको। हामी लगभग यो आजको डिस्कसनको अन्तिम अन्तिम भोजमा छौँ, केही त्यस्तो भन्न मन लागेको छ तपाईँलाई, केही हामी केही अपिल गर्न मन छ तपाईँलाई? खास गरी यो संविधान दिवस पनि अब यो आयो होइन, हिजो मात्र हामीले मनायौँ होइन। अब संविधान कार्यान्वयनमा र व्यवस्थाको सुदृढीकरणमा मतलब अन्तरआत्मादेखि क्रियाशील हुनको लागि सम्बद्ध पक्षलाई कार्यान्वयन तहमा रहेकाहरू र कार्यान्वयनका निम्ति चाहिँ क्याटालिस्टको भूमिका गर्नेहरू, निर्वाह गर्नेहरू सबैलाई म चाहिँ एकजुट भएर अगाडि बढ्नको लागि म अनुरोध गर्छु र यो व्यवस्था हामी सबैको मतलब योगदानको प्रतिफल हो र यसको संरक्षा गर्न, यसको सुदृढीकरण गर्न हामी सबैको दायित्व हो र त्यसका लागि म क्रियाशील हुन अपिल गर्दछु। संविधान सही कार्यान्वयन भयो भने मात्रै उपलब्धिहरू टिक्न, रक्षा हुन सक्छन् उपलब्धिहरू र प्रणालीलाई एउटा समृद्ध प्रदेश बनाउनको लागि, मोडल प्रदेश बनाउनको लागि, आधुनिक विकसित प्रदेशको सूचीमा दर्ज गर्नका निम्ति प्रणालीवासीहरूले अहोरात्र डटेर
योगदान गर्नको निम्ति पनि म अपिल गर्न चाहन्छु. अहिलेसम्म मैले तपाईँका हुन त केही कमी कमजोरी होला वा सरकारका कुरा केही जनआकाङ्क्षाका कुराहरू मैले तपाईँलाई केही कुराहरू भने तपाईँले पनि हामीलाई केही भन्नु छ त्यस्तो हामी पनि कहीँ लाग्नुपर्छ सरकारलाई केही सहयोग गर्नुपर्छ यहाँको क्षेत्रमा केही गर्नुपर्छ हाम्रो क्षेत्रमा मिडिया कर्मीहरूले अझ खास गरी प्रदेशको विकासका लागि त्यो प्रदेशको समृद्धिका लागि र यहाँका सम्भावनाहरूलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि योगदान गर्नुपर्छ र अलि बढी अनुसन्धानमूलक जो न्युजहरू समाचारहरू तथ्यहरू मतलब खोजी गरेर अगाडि बढ्न चाहिँ म मिडिया तपाईँहरूलाई अपिल गर्छु र सँगसँगै तपाईँहरू पनि सहयोग गर्नुहुन्छ होइन एकदम हामी हातेमालो गर्न तयार छ. सामान्यतया अहिले बजारमा एउटा खालको हल्ला वा एउटा के पिटियो भने सरकार र पत्रकार भनेका एकअर्काका दुश्मनै हुन् पत्रकार विरोध गर्न मात्रै जन्मिएको हो केही लेखियो पनि त्यस्ता हामी नराम्रो कुरालाई नराम्रो हो पनि भन्नुपर्छ पत्रकार थर्काउन मात्रै बसेका हुन् नाममै औँला कुचार्न बसेका हुन् भन्ने खालको एउटा भयो र सरकार भनेको अङ्कुश लाउन मात्रै बसेको थर्काउन मात्रै बसेको जेल कोच्न मात्रै बसेको भाटा हान्न मात्रै बसेको लठ्ठी हान्न मात्रै बसेको भन्ने कुरा रह्यो. खासमा अन्तिम अन्तिममा जाँदै गर्दा तपाईँ र हाम्रो बिचको सम्बन्ध त सुमधुर हुनुपर्ने होइन र कस्तो लाग्छ तपाईँलाई म देख्दाखेरि चाहिँ कस्तो लाग्छ म जस्तै पत्रकारहरू देख्दा चाहिँ के प्रतिक्रिया आउँछ एकदमै त्यो जो तपाईँले अहिले व्यक्त गर्नुभयो नि सम्बन्ध पत्रकार र सरकारको परस्पर विरोधी सम्बन्ध छ नि त्यसको ठ्याक्कै त्यसलाई उल्ट्याएर बुझ्दाखेरि जे सोच भन्छ नि त्यस्तै लाग्छ मलाई. हस् थ्याङ्क यू हस् धन्यवाद है.